नमस्ते, यहाँहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामीले साइन्स अन्तर्गत इनर्जी च्याप्टर लिएर आएका छौं। इनर्जीको केही टपिक्सहरु पढ्छौं हामीले। सो आज चाहिँ इनर्जी अन्तर्गत हाम्रो मेनली सोलर इनर्जी अथवा सन रिलेटेड कुराहरु रहनेछ। यसमा त्यो रिलेटेड कुराहरु कति सोध्छ, कतिसम्म सोध्न सक्छ र कस्ता खालका क्वेशनहरु सोध्छ त्यो चाहिँ आज हामी पढ्छौं। सो इनर्जी मीन्स द क्यापासिटी अफ डुइङ वर्क। काम गर्ने क्यापासिटीलाई नै इनर्जी भन्छ। सो द इनर्जी अफ क्यापासिटी अफ डुइङ वर्क इज कल्ड इनर्जी। सो मेनली इनर्जी दुई किसिमका हुन्छन्। एउटा रिन्युएबल सोर्सेस अफ एनर्जी, अर्को चाहिँ नन रिन्युएबल सोर्सेस अफ एनर्जी है। सो फर्स्टमा रिन्युएबल सोर्सेस अफ एनर्जी, सेकेन्डमा नन रिन्युएबल सोर्सेस अफ एनर्जी। रिन्युएबल मीन्स रिन्यू, त्यसलाई पुनः प्रयोग गर्न सक्ने, पुनः नयाँ बनाउन सक्ने अथवा फेरि प्रयोग गर्न सक्ने त्यस्ता खालका इनर्जी टाइप्स का एनर्जीहरुलाई रिन्युएबल सोर्सेस अफ एनर्जी भनिन्छ है। डिफाइन गर्दाखेरि टाइप्स अफ एनर्जी व्हिच obtained कन्टिन्युअसली, जो चाहिँ बार पाइराखिन्छ र त्यसलाई क्यान बी युज्ड अगेन एन्ड अगेन, पुनः पनि प्रयोग गर्न सकिन्छ भने त्यस्ता खालका एनर्जीहरुलाई नन रिन्युएबल सोर्सेस अफ एनर्जी भनिन्छ है। जस्तै हाइड्रो इलेक्ट्रिसिटी, बायोमास। हाइड्रो इलेक्ट्रिसिटी भनेको पानीबाट विद्युत निकाल्ने, त्यो चाहिँ सधैँभरि पाइरहन्छ। बायोमास भनेको जस्तो घुसहरु हैन, घाँसफुसहरु युज गरेर त्यहाँबाट ग्यास निकाल्ने, त्यो बायोमास। गोबर ग्यास पनि भन्छ त्यसलाई है, गोबर ग्यासहरु अन्तर्गत पनि पर्छ। वाइन्ड एनर्जी जस्तो हावाबाट बिजुली निकाल्ने है। अनि त्यसपछि गएर टाइड एनर्जी जस्तो समुद्रमा आएका ज्वार भाटाहरुबाट एनर्जी निकाल्ने है, त्यो चाहिँ रिन्युएबल सोर्सेस अफ एनर्जी। तिनीहरुलाई हामी रिजेनरेट गर्न सक्छौं, बनाउन सक्छौं, जो चाहिँ कन्टिन्युअसली पाइराखिन्छ। जस्तो हाइड्रो इलेक्ट्रिसिटी एकचोटी बनायौं भने त्यो चाहिँ कन्टिन्युअसली बत्ती आइराखिन्छ है, नबिग्रिन्जेलसम्म। ओके, देन नेक्स्ट वान रिन्युएबल। नन रिन्युएबल भनेको नेगेटिभ आछ, यानी कि बनाउन नसकिने है, त्यो आफै हुने, सिद्धिने छिट्टो है। सो नन रिन्युएबल सोर्सेस यो पनि एउटा टाइप हो है, द टाइप अफ एनर्जी व्हिच गेट डिप्लिट, सकिएर जाने, सिद्धिएर जाने, युज गर्दै गर्दा सकिने, सिद्धिने खालको एनर्जीहरुलाई नन रिन्युएबल सोर्सेस अफ एनर्जी भनिन्छ, जसलाई चाहिँ हामीले पुनः प्रयोग गर्न सक्दैनौं है। एन्ड क्यान नट युज अगेन एन्ड अगेन। रिन्युएबल मीन्स obtained continuously, use again and again, and non renewable means get depleted, हराउँदै जाने, मासिँदै जाने है, सिद्धिँदै जाने र फेरि प्रयोग गर्न नसकिने त्यस्ता खालका एनर्जीहरुलाई नन रिन्युएबल सोर्सेस अफ एनर्जी भनिन्छ। जस्तै एक्जाम्पलहरुमा नेचुरल ग्यासेस, ओइलहरु, कोइलहरु जस्तो समुद्रमा पाइने यो कोइलाहरु रेलमा युज गर्नको लागि हैन, खनिज पदार्थहरु, तेलहरु, ग्यासेसहरु, यिनीहरु चाहिँ जस्तो नेचुरली पाइने, जमिनमा पाइने ग्यासहरु चाहिँ यिनीहरु नन रिन्युएबल सोर्सेस अफ एनर्जी हुन्। सो नेक्स्ट, सन इज मेजर सोर्सेस अफ एनर्जी। सनलाई मेजर सोर्सेस अफ एनर्जी मान्नुको कारण के हो है, यसलाई किन मानिन्छ, के कारणले गर्दा यो मेजर सोर्सेस अफ एनर्जी भयो भनिन्छ। जस्तो यसमा एउटा सोलर एनर्जी भन्ने पनि हुन्छ। सोलर एनर्जी भनेको सनको हिट र लाइटको मद्दतबाट एनर्जी निकाल्ने प्रोसेस हो सोलर एनर्जी है। सो अथवा त्यहाँबाट निस्केको एनर्जीलाई सोलर एनर्जी भनिन्छ। सन इज अ मेजर सोर्सेस अफ एनर्जी अथवा सन इज कल्ड अनलिमिटेड सोर्सेस अफ एनर्जी व्हाई भन्छ। हामीले यहाँ चारवटा रिजन लेखेका छौं एकदम सर्टमा बुझिने तरिकाले है। सो चारवटा किनभने फर्स्टमा चाहिँ यसले हिट र लाइट प्रोड्युस गर्छ कन्टिन्युअसली है, नेभर एन्डिङ, कहिले पनि यो सिद्धिदैन। हिट र लाइट प्रोड्युस गर्ने भावनाले यसलाई मेजर सोर्सेस अथवा अनलिमिटेड सोर्सेस अफ एनर्जी भनेको एउटा पोइन्ट। नेक्स्टमा वाटर साइकल इज कन्टिन्युअस ड्यू टु सोलर एनर्जी हैन, यसले वाटर साइकललाई कन्टिन्युअस गर्न सक्छ सोलर एनर्जीले। जस्तो सोलर हैन अर्थमा पर्यो भने अर्थमा भएको पानीलाई भेपराइज गर्छ, त्यसले चाहिँ भेपराइज गरेपछि अनि त्यो चाहिँ बाफ बन्छ, बाफ बनेर फेरि माथि जान्छ हैन, बादल बन्छ, बादल चिसिएर फेरि पानी पर्छ। त्यो वाटर साइकल चाहिँ कन्टिन्यू गराउँछ सोलर एनर्जीले, जुन सोलरका लाइटहरु अथवा हिटले गर्दा पानी तातेर त्यसको साइकल कन्टिन्यू गराउने काम गर्छ है। So then photosynthesis process takes place by the plant with the help of solar energy. Photosynthesis भनेको जस्तो बिरुवाले आफ्नो खाना तयार गर्ने प्रोसेस हो है। एउटा पातमा बिरुवाले आफ्नो लिफमा हैन पानी लिएर माथिबाट सोलरको हिट अथवा लाइटलाई एब्जर्ब गरेर बिरुवाको पातमा खाना बनाउने प्रक्रिया हो, त्यो भनेको फोटोसिन्थेसिस हो। फोटोसिन्थेसिस प्रोसेस चाहिँ विथआउट सनलाइट हैन, यो प्रोसेस को
पोसिबल हुँदैन सोलर सिस्टमको कारणले गर्दा यो पोसिबल हुने भयो हुनाले सो एउटा पोइन्टलाई पनि लिन्छ किनभने मेजर सोर्सेस अफ एनर्जी लिनको लागि एउटा पोइन्ट। सो नेक्स्ट पोइन्ट इट इज युजफुल फर द फोसिल फ्युल जस्तो जमिनबाट पाउँछौँ हामीले इन्धनहरू ओइलहरू कोइलहरू है यस्ता खालका चिजहरू पाउनको लागि। जस्तो कोइला कसरी बन्छ भने यो रुखहरू होइन ढलेर बाढी पहिरो भुसै अथवा अर्थक्वेकको कारण ढलेर जमिनमा भाँसिएर भित्र जमिनको भित्र बस्दाखेरि भित्र एकदमै बढी टेम्परेचर भएर टेम्परेचरबाट तिनी जलेर तिनी कोइला बनियो। त्यो प्रोसेसमा पनि हिट चाहिँ चाहिन्छ, त्यो सोलरले दिन्छ होइन सनले दिन्छ। सो यो एउटा अर्को कारण हो सोर्स सनलाई मेजर सोर्स अथवा अनलिमिटेड सोर्सेस अफ एनर्जी मान्नु। चारवटा कारण है। पहिला चाहिँ यसले वाटर साइकल कन्टिन्युस गर्छ, नेक्स्ट हिट र लाइट दिन्छ, देन फोसिल फ्युल जेनेरेट गर्न अथवा बन्न सहयोग गर्छ र अर्को चाहिँ फोटोसिन्थेसिस प्रक्रिया जो चाहिँ प्लान्टले आफ्नो फोटोसिन्थेसिस आफ्नो खाना बनाउनको लागि युज गर्छ र प्लान्ट चाहिँ एनिमललाई युज हुन्छ, एनिमल चाहिँ ह्युमन बिङ्सलाई युज हुन्छ। द्याट्स वाइ यसलाई चाहिँ मेजर सोर्सेस अफ एनर्जी भनिन्छ। यो चारवटा पढ्दाखेरि एकदम सजिलो एन्ड सटिक तरिकाले पढौँ। देन छ यो सोलरमा अथवा यो न्युक्लियर रियाक्सन न्युक्लियर फ्युजन रियाक्सन हुनलाई कन्डिसन चाहिन्छ। कस्तो कन्डिसनमा न्युक्लियर फ्युजन रियाक्सन हुन्छ र त्यस्ता कन्डिसनहरू त्यो सनमा किन हुन्छ, के कारणले गर्दा कुन कन्डिसनमा के छ सोलरमा त्यसको कारणले गर्दा न्युक्लियर फ्युजन रियाक्सन हुन्छ। हामीले चारवटा कन्डिसन लेखेका छौँ। सनमा चाहिँ सफिसियन्ट अमाउन्ट अफ हाइड्रोजन ग्यास हुन्छ है, यसमा म्याक्सिमम हाइड्रोजन ग्यास हुन्छ जो चाहिँ न्युक्लियर फ्युजन रियाक्सनको लागि महत्त्वपूर्ण हुन्छ। नेक्स्ट छ लार्ज अमाउन्ट अफ हिलियम ग्यास पनि त्यो फ्युजन रियाक्सनको लागि महत्त्वपूर्ण हुन्छ। त्यहाँ चाहिँ एकदमै म्याक्सिमम अमाउन्टमा हाइड्रोजन र हिलियम ग्यास पाउँछ। देन हाई टेम्परेचर हुन्छ, त्यो म्याक्सिमम टेम्परेचर हुन्छ जसले चाहिँ ती एटम्सहरूलाई जोडिन सहयोग गर्छ, जसले फ्युजन रियाक्सन हुन सहयोग गर्छ। देन हाई प्रेसर है, त्यहाँ चाहिँ 1 मिलियन एटमोस्फेरिक प्रेसर हुन्छ र 10 to the power 5 किलोवाट भन्दा धेरै त्यहाँ चाहिँ 10 to the power 5 किलोवाट पावर भन्दा त्योभन्दा मोर हिट हुन्छ सनमा। द्याट्स वाइ यहाँ चाहिँ न्युक्लियर फ्युजन रियाक्सन चाहिँ हुन्छ। सो सूर्यमा न्युक्लियर फ्युजन रियाक्सन हुने कुनै 3वटा कुनै 4वटा कुनै 2वटा रिजनहरू कन्डिसनहरू लेख भन्यो भने यो लेख्न सकिन्छ। म्याक्सिमम टेम्परेचर छ, म्याक्सिमम प्रेसर छ होइन, सफिसियन्ट अमाउन्ट अफ हाइड्रोजन ग्यास छ, सफिसियन्ट अमाउन्ट अफ हिलियम ग्यास छ। चारवटा पोइन्ट, एउटा हाइड्रोजन ग्यास छ, एउटा हिलियम छ, एउटा टेम्परेचर छ, अर्को चाहिँ प्रेसर छ। यो चारवटा कन्डिसनहरू एकदम छोटो तरिकाको है। यहाँबाट यिनी दुईवटा क्वेसनहरू म्याक्सिमम सोधिएको क्वेसन हो। यो रिन्युएबल सोर्सेस अफ एनर्जी एन्ड नन रिन्युएबल सोर्सेस अफ एनर्जी चाहिँ डिफिनेसनमा अथवा यो चाहिँ डिफ्रेन्ट बिट्विनमा सोधेको छ। डिफ्रेन्ट बिट्विनमा हामीले दुईवटा पोइन्ट लेख्यौँ, एउटा डिफिनेसन अर्को एक्जाम्पल है, यसरी लेख्न सकिन्छ। अर्को यसमा अर्को पोइन्ट चाहिँ के हुनसक्छ भने न्युक्लियर फ्युजन र न्युक्लियर फिसन रियाक्सन। सनमा दुई किसिमका रियाक्सन हुने गर्छन्, एउटा फ्युजन र एउटा फिसन है। एउटा चाहिँ फ्युजन, यसलाई चाहिँ थर्मल फ्युजन रियाक्सन, कहिलेकाहीँ थर्मल न्युक्लियर फ्युजन पनि भन्छ है। फ्युजन रियाक्सनमा चाहिँ लाइट एटमहरू जो साना साना पार्टिकल्सहरू एक आपसमा कम्बाइन्ड भएर ठुलो हेभी बडी बन्छ, त्यो रियाक्सन हो न्युक्लियर फ्युजन रियाक्सन। फ्यु भन्ने बित्तिकै यो साना साना जोडिएर बन्ने। फिसन यो लाइट टु हेभी, फिसन रियाक्सन हेभी टु लाइट। सो फ्युजन रियाक्सनमा चाहिँ साना साना पार्टिकल्सहरू साना साना एटम्सहरू तिनी एक आपसमा कम्बाइन भएर एउटा ठुलो हेभी बडीको निर्माण हुन्छ है, जसमा हाइड्रोजन ग्यास, हिलियम ग्यास, म्याक्सिमम टेम्परेचर चाहिन्छ, म्याक्सिमम प्रेसर चाहिन्छ है। त्यो उपस्थितिमा साना साना पार्टिकल्सहरू एक आपसमा कम्बाइन भएर म्याक्सिमम टेम्परेचरले त्यो एक आपसमा मिल्न अथवा प्रेसरको कारणले गर्दा एक आपसमा कम्बाइन भएर है बन्ने प्रक्रिया जुन हो त्यो फ्युजन रियाक्सन हो। कहिलेकाहीँ थर्मल पनि भन्छ। थर्मलमा चाहिँ रिलिज गर्ने हुनाले यसलाई थर्मल फ्युजन रियाक्सन पनि भन्छ है, थर्मल न्युक्लियर फ्युजन रियाक्सन पनि भन्छ। र अगाडि न्युक्लियर पनि जोडिएको हुन्छ है, मैले छोटोमा लेखेँ। त्यसमा चाहिँ के त भने द प्रोसेस अफ होइन
combine light nuclei atom to form अथवा to make heavy nuclear atom। यो चाहिँ बन्नको लागि यो बन्ने प्रोसेस हो न्युक्लियर फ्युजन रियाक्सन है। अगाडि न्युक्लियर पनि थपे मैले, यो न्युक्लियर पनि थपेको हुन्छ कहिलेकाहीँ है। न्युक्लियर फ्युजनमा चाहिँ हेभी टुक्रिएर सानो बन्ने प्रक्रिया है। यो चाहिँ सानोबाट ठुलो बन्ने फ्युजन। फ्यु भन्ने बित्तिकै सानो, फ्यु भनेको थोरै, यति सम्झिने। फ्यु भनेको थोरै मिलेर थोरै मिलेर धेरै बन्ने। फिसन भन्ने बित्तिकै हेभी ठुलो ठुलो टुक्रिएर सानो सानो बन्ने। ओके, सो लाइटको आज यति गरौँ। फेरि अर्को च्याप्टरमा हामी अर्को पार्टमा अरू इम्पोर्टेन्ट कुराहरू लिएर आउने छौँ। ओके, थ्याङ्क्स फर वाचिङ।